Hello everyone. Welcome to Nepal Online School. आज हामी एसई को इंग्लिश को क्वेशन सल्भ गर्दैछौँ. पास्ट क्वेशन सल्भ 2075 मा सोधिएको क्वेशन सल्भ गर्दैछौँ. प्रोभिन्स 4 को क्वेशन हो यो. प्रोभिन्स नम्बर 4 को क्वेशन हो है त. ओके. 1. Read the part of the poem and do the task भनेर छ. पोइम पढ्नुस् र त्यहाँ दिएको टास्क गर्नुस् हैन. ओके. द चिम्नी स्वीपर भनेर छ. एकचोटि यो सर पढौँ अनि यसमा भन्न खोजेको कुरा म भन्छु and then we will do the questions है. When my mother died I was very young and my father sold me while yet my tongue could scarcely cry weep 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 weep, so your chimneys I sweep and in sooth I sleep. There's little Tom Race, who cried when his head that crawled like a lamb's back was saved, so I said, Hush Tom, never mind it, for when your head's bare you know that the soothe cannot spoil your white hair. And so he was quiet, and that very night as Tom was sleeping he had such a sight that thousands of sweepers, Dick, Joe, Nerd, and Jack were all of them locked up in the coffins of black. And by came an angel who had a bright key, and he opened the coffins and set them all free. Then down a green plain, leaping, laughing, they run and wash in a river and shine in the sun. है यो चाहिँ मेरो के त पर्सनली पनि फेभरेट पोइम है विलियम ब्लेकले लेखेको. यो चाहिँ सङ अफ इनोसेन्स भन्ने बुकमा चाहिँ छ है यो पोइम. यो पोइममा भनिएको के छ त भन्दाखेरि चिम्नी स्वीपर, चिम्नी सफा गर्ने केटाकेटीहरूको कथा भनिएको छ, जसमा चाहिँ माई मदर डाइड व्हेन आई वाज यङ. त्यसपछि मेरो फादरले मलाई चिम्नी स्विप गर्ने ठाउँमा लगेर चाहिँ बेचिदिनु भयो. त्यति बेलादेखि मैले चाहिँ के चाहिँ गरिरहेको छु त स्विप स्विप स्विप. मैले स्विप गर्ने काम मात्रै गरेको छु र एन्ड देन स्लिप कभर्ड इन डट है सुद भनेर भनेको छ, फोहोर भनेर भनेको हो. त्यसपछि एक दिन टम ड्रेस भन्ने नयाँ केटा आयो. ऊ चाहिँ एकदमै रोइराखेको थियो. जस्तै सिपको चाहिँ भुत्ला काटेपछि उचाइ रुन्छ अरे, त्यस्तै गरी टम ड्रेस चाहिँ रोइराखेको थियो. र मैले भने नरौ, तिम्रो अब सेतो कपाललाई यो फोहोरले मैलो गर्ने छैन. तिम्रो चाहिँ अब तिमी चिन्ता नगर भनेर मैले भनेर भनेको छ. त्यसपछि उसले चाहिँ एउटा स्टोरी भन्यो जसमा चाहिँ एन्जल आइन्, एन्जलले चाहिँ कोफिन खोलिन् र त्यहाँबाट सबै चिल्ड्रेनहरू मुक्त भए. त्यसपछि उनीहरू खेल्न गए भनेर भनिएको छ है यो पोइममा. ओके, लेट्स नट गो टु द लिटरल मिनिङ अफ दिस पोइम. हाम्रो यहाँ एम भनेको के त यो क्वेसन सल्भ गर्नु नै हो नि हैन. सो ओके, लेट्स सल्भ दिस क्वेसन्स. हु इज द स्पिकर इन द पोइम? यो पोइमको स्पिकर को हुन् त भन्दाखेरि चिम्नी स्वीपर बोय. Chimney sweeper boy is the speaker in this poem. A chimney sweeper boy is the speaker in the poem. B. Why did Tom Dress cry? Tom Dress किन चाहिँ रोएको थियो त भन्दाखेरि because किन उ चाहिँ रोएको थियो? Tom Dress cried because his head was saved. C. What is Tom hair's compared to? Tom को hair लाई के चाहिँ सँग compare गरिएको छ त? Lamb's back. Tom's hair यहाँनिर छ ठ्याक्कै crawl like a lamb's back भनेर
terms here is compared with lamb's back भनेर भयो. D. How did the speaker console Tom? अब स्पिकरले टमलाई चाहिँ के भनेर चाहिँ कन्सोल गर्यो, उसलाई चाहिँ सम्हाल्यो, उसलाई चाहिँ के त अर्थी उपदेश दियो भनेर भनेको छ. अब के चाहिँ गरी भन्यो त भन्दाखेरि अब यो 4 ले तिम्रो हेयरलाई स्पोइल गर्ने छैनन् भनेर भन्यो है. यहाँनेरि सूट क्यान नट स्पोइल योर व्हाइट हेयर भनेर भनेको छ है. सो द स्पिकर console Tom by saying that his hair now cannot be spoiled by the suit. E. What did the angel do in the dream? Angel ले के चाहिँ गरिन् त कोफिन खोलिन् र सबै बच्चाहरूलाई चाहिँ फ्री छोड्दिन्. Open the coffins and set them all free भनेर भनेको छ. The angel in the dream freed all the boys from the black coffin, opening it with a bright key. ठीक छ. Okay, next. Read the following text and do the tasks भनेर भनेको छ. Okay, let's read this है. This morning, the city of Paris looks slightly fuming. The sky is overcast and it's drizzling too, but it does no harm to me. I have decided to go out for a visit or an observation tour. I had asked Nirmal for a list of museums in the vicinity of Paris yesterday. He bought me some brochures with the names and addresses and street maps of Paris museums in the evening. Paris has more museums than temples and gods in Kathmandu, he says. I'm new to Paris, standing here for only a week. Hope these maps and brochures will show me Paris metro zones and guide me to some museums today. Last week, Nirmal Bhai showed me Pvt Center, a complex building of high-tech structure. This visit emboldened me to explore further. आज प्यारिसको मर्निङमा चाहिँ अलि तुहालो लागेको छ. स्काईमा आकाशमा पनि बादल छ, पानी पनि परिरहेको छ र यसले मलाई केही पनि फरक पार्दैन. म चाहिँ प्यारिस घुम्न जाने विचार गरिसकेको छु र मैले निर्मल भाइलाई प्यारिसको वरिपरि म्युजियमहरू कहाँ छ, जाने ठाउँ कहाँ छ भनेर चाहिँ मैले चाहिँ सोधेको थिएँ हिजो र निर्मल भाइले मलाई केही चाहिँ बुचर्सहरू ल्याएको थियो र उसले मलाई त्यो दियो र त्यसमा चाहिँ बुचरमा चाहिँ म्युजियमको एड्रेस कहाँ जाने स्ट्रिट म्यापहरू थियो र यो बुचर्सको मद्दतले म जान सक्छु होला जस्तो मलाई लागेको छ भनेर भनेको छ. र लास्ट विकमा पनि निर्मल भाइसँग म पम्पेटो सेन्टरमा गएको थिएँ. एउटा हाइटेक स्ट्रक्चर बिल्डिङ थियो भनेर भनेको छ र त्यहाँ गएपछि मलाई चाहिँ प्यारिस चाहिँ अझै बढी घुम्न मन लागेको हो भनेर भनेको छ है. सिम्पल छ. I guess I can cover a maximum of 2 museums today. It means just giving a cursory glance. This is my plan. They say Cézanne is quite far away. Paul Cézanne, the post-impressionist painter, maybe in the outskirts. I cannot visit him all alone and cannot cover 2 museums in a day. So I chose to visit a museum nearby in the heart of the city. Likewise, Barak is far. Duchamp is farther away. So I have decided, as per Nirmal's suggestion, to start with Rodin's. Maybe I will go to Monet's next. भनेर भनेको छ. आज मैले म्याक्सिमम 2 वटा मात्र म्युजियम घुम्न पाउँछु होला.
त्यही पनि त्यहाँ चाहिँ सर्र हेरेर मात्रै है यहाँ के त क्रसरी ग्लान्स भनेर भनेको छ क्रसरी ग्लान्स भनेको चाहिँ निहालेर ध्यान दिएर हेर्ने होइन सर्र मात्रै हेर्ने भनेर भनेको है ओके सिजिन टाढा छ पोल सिजिन जुन चाहिँ पेन्टर थिए उनको चाहिँ म्युजियम टाढा छ त्यहाँ म एक्लै जान सक्दिनँ त्यसपछि मैले चाहिँ सिटीको हर्टमा भएको एउटा नजिकैको म्युजियम छाने घुम्नको लागि त्यो चाहिँ रोडिन थियो बराक टाढा थियो डुच्याम्प अझै टाढा थियो सो मैले नजिकैको रोडिनमा जाने चाहिँ निर्णय गरेँ त्यसपछि म मोनेटमा जान्छु होला भनेर भनेको छ एकदमै सिम्पल छ हामीले बुकमा पनि पढेका छौँ अब ट्रु अर फल्स हेरौँ है यति बुझेपछि ट्रु अर फल्स आँखा चिम्लेर आउँछ हेर्नुहोस् है त द वेदर अफ द मर्निङ वाज प्लिजेन्ट फर भिजिट हो त थिएन घाम लागेको थिएन बादल लागिरहेको थियो पानी परेको थियो भनेपछि दिस इज फल्स This is false. Nirmal Bhai provided great support to the writer. Yes, है उसले चाहिँ बोर्चर ल्याइदिएको थियो स्ट्रिट म्याप पनि ल्याएको थियो सी Paris is the city of many gods and temples हो त होइन काठमाडौँ पो हो त काठमाडौँ is the city of gods and temples but Paris the city of museum भनेर बरु भन्न मिल्छ This is false. D The writer plans to visit 3 museum a day. हो त होइन दुईटा त राम्रोसँग घुम्न पाउँदैन भनेको छ फेरि 3टा त हुँदै भएन This is also false. The museum of 𝘁𝗁 is probably the furthest भनेर भनेको छ है probably the furthest हो कि होइन किन हो भन्दाखेरि यो चाहिँ आउटस्कर्ट्समा छ आउटस्कर्ट्स भनेको चाहिँ सिटीको चाहिँ अन्तिममा भनेर भनेको है बोर्डर लाइनमा बाहिर सिटी भन्दा बाहिरी एरियामा भनेको छ सो वी क्यान से द्याट 𝘁𝗁 इज प्रोभाब्ली द फरेस्ट दिस इज ट्रु नेक्स्ट बी एन्सर द फलोइङ क्वेसन्स ए हाउ डिड निर्मल भाइ हेल्प द राइटर अब निर्मल भाइले राइटरलाई कसरी हेल्प गरे त बाई ब्रिङिङ हिम बोर्चर्स स्ट्रिट म्याप्स एन्ड बाई टेकिङ हिम टु भिजिट सम प्लेसेस होइन ओके लेट मी राइट है त Nirmal Bhai helped the writer by bringing him some butchers street maps butchers and street maps भनेर लेखौँ न and street maps B how are Kathmandu and Paris comparing in the text Paris र काठमाडौँलाई कसरी चाहिँ कम्पेयर गरिएको छ त काठमाडौँमा धेरै मन्दिरहरू भगवानको मूर्तिहरू छन् त्यस्तै गरी प्यारिसमा पनि धेरै म्युजियमहरू छन् यसरी चाहिँ कम्पेयर गरेको छ है त ओके As Kathmandu has so many temples and gods, Paris has so many museums भनेर भन्न सक्नुहुन्छ है त ओके सी How long is the writer staying in Paris? राइटर प्यारिसमा कति बस्दै छ त अब भनेर छ है त यसको एन्सर कहाँनेरि छ त I am new to Paris staying here for only 1 week एक हप्ताको लागि मात्रै बस्ने उसको प्लान छ राइट सो द राइटर is staying in Paris for a week D what encouraged the writer to explore further केले चाहिँ उसलाई चाहिँ अझै इन्करेज गरायो भनेर भनेको छ what encouraged the writer to explore further केले त यहाँनेरि पम्पेडु सेन्टरले भनेर भनेको छ पम्पेडु सेन्टर the visit to Pompeidu Center
comparative center encouraged the writer to explore further. Okay. E. Why can't the writer visit to 𝘊𝘁? 𝘊𝘁मा उ चाहिँ किन भिजिट गर्न सक्दैन त? Because it is too far away. एकदमै टाढा छ. That's why उ भिजिट गर्न सक्दैन भन्ने कुरा भयो है. आउटस्कर्ट्स भनेको छ. आउटस्कर्ट्स भनेको द आउटर पार्ट अफ टाउन अर सिटी, बाहिरको पार्टलाई चाहिँ आउटस्कर्ट्स भनेर भनिन्छ है त. ओके. So the writer can't visit 𝘊𝘁 because it is too far. It is too far away. It is too far away भनेर भन्न मिल्यो. ठीक छ? ओके. नेक्स्ट भ्याकेन्सी एनाउन्समेन्ट हेरौँ है त. भ्याकेन्सी एनाउन्समेन्टमा के को लागि भ्याकेन्सी खोलेको रहेछ. मेबी वी क्यान एप्लाई टु. लेट्स सी. Applications are invited from qualified, experienced, dynamic, smart, result-oriented, and self-motivated Nepalese citizens for the following positions. Okay. Applications are invited from qualified, experienced, dynamic, smart, result-oriented, and self-motivated Nepali citizens. हेर्नुस् है कति त्यहाँ चाहिँ क्राइटेरियाहरू छ त. के चाहिँ क्वालिटीहरू खोजेको छ त हेरौँ है त. अब कुन पोजिसनको लागि रहेछ. कमिस आई इन्डियन कुजिन, कमिस आई बेकरी, वेट्रेस अर वेटर, त्यसपछि बेल बोय, युटिलिटी वर्कर, हाउसम्यान भनेर छ. यति 6वटा पोस्टको लागि. प्रिफरेन्स विल बी गिभन टु दोज हु आर ट्रेन्ड एन्ड एक्सपिरियन्स इन रिलेटेड जबमा चाहिँ पहिलेदेखि एक्सपिरियन्स भएको अथवा त्यसमै ट्रेनिङ गरेकोलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेर भनेको छ. इन्ट्रेस्टेड क्यान्डिडेट्स सुड एप्लाई विथ डिटेल बायोडाटा, रिसेन्ट पिपी साइज फोटोग्राफ एलोङ with 2 references and copies of relevant documents and proper daytime telephone contact number to the following address by 12th April 2019. Please mention the post you applied on the envelope भनेर भनेको छ. अब इच्छुक एप्लिकेन्ट्सहरू क्यान्डिडेटहरूले चाहिँ आफ्नो डिटेल बायोडाटा, त्यसपछि भर्खरै रिसेन्टली खिचिएको पासपोर्ट साइज फोटो, त्यसपछि त्यहाँ चाहिँ 2वटा रिफरेन्स पनि चाहियो. त्यसपछि कपी अफ रेलेभेन्ट डकुमेन्ट, त्यसपछि एउटा टेलिफोन नम्बर जसमा चाहिँ द कम्पनी क्यान रिच आउट टु यु इन द डे टाइम. र त्यसलाई चाहिँ 12 अप्रिल 2019 चाहिँ सेन्ड गर्नु पर्यो. र हामीले चाहिँ कुन पोस्टको लागि एप्लाई गरेको त्यो पनि मेन्सन हुनु पर्यो भनेर भनेको छ. Let's see. Note. Those candidates who applied previously need not apply. Only shortlisted candidates will be called for an interview. पहिले एप्लाई गर्नुभएकोले फेरि एप्लाई गर्नु परेन र सर्टलिस्टेड क्यान्डिडेटहरूले मात्रै तपाईलाई चाहिँ कल आउँछ इन्टरभ्यूको लागि भनेर गोदावरी भिलेज रिसोर्ट, ह्युमन रिसोर्स डेभलपमेन्ट, GPO बक्स 12446 काठमाडौँ भनेर भनेको छ. ओके. नेक्स्ट. अब त्यति त बुझियो हैन. अब यो गर्नको लागि एकदमै सजिलो हुन्छ. हेर्नुस् है. राइट ट्रू फर ट्रू एन्ड false for false statements. Only Nepali citizen can apply for this post. Oh, yes, absolutely true. किनकि नेपाली सिटिजन भनेर भनेको छ यहाँनेरि. नेपाली सिटिजन्स मात्रै भनेर भनेको छ है. ओके. B. Trained and experienced candidates will get first priority. Yes, true. कहाँनेरि भनेको छ यहाँनेरि ब्र्याकेटमा भनेको छ. C. 2 refers must be mentioned along with the application. Yes, refer पनि चाहियो, रिफर पनि गरेको हुनु पर्यो. True. This is also true. Next. One need not mention the applied post on the envelope. Envelope-मा एप्लाई गर्नु पर्दैन. सरी, मेन्सन गर्नु पर्दैन कुन पोस्टलाई एप्लाई गरेको भनेर भनेको छ. This is false. All applicants need to reapply for this post. No, this is false. यहाँनेरि गर्नु पर्दैन. Need not apply भनेर भनेको छ. सजिलो छ है त. ओके. Let's do question and answer. A. What kind of candidates are invited for application? Any two. दुईटा मात्रै लेख भनेर भनेको छ. What kind of candidates are
are invited for application. कस्तो खालको चाहिँ क्यान्डिडेट त क्वालिफाइड एक्सपिरियन्स डाइनामिक जति लेखे पनि हुन्छ तर जस्ट दुईटा मात्रै लेख्नु भयो भने भयो है त क्वेसनले दुईटा मात्रै भनेको छ सो स्मार्ट and experienced candidates are invited for application भनेर भयो B. What things should be included with the application? Application सँग के इन्क्लुड गर्नुपर्छ त बायोडाटा पासपोर्ट साइज फोटो त्यसपछि रिफरल डकुमेन्ट अनि अरू कपीहरू पनि गर्नुपर्छ है त ओके अ डिटेल्ड बायोडाटा recent passport size photograph, then 2 references and copies of relevant document should be included with the application. Okay. C. What is the last date for application submission? Last date कति छ त 12 April 2019. सजिलो छ त्यही नै कुरा लेख्ने हो. The last date for the document submission is 12th April 2019. D. What things are included with the application? भनेर भनेको छ अगेन है सेम थिङ माथिकै कुरा भयो है क्वेसन बी कै कुरा भयो सो डिटेल बायोडाटा recent passport size photograph with 2 references and copies of relevant document are to be included with the application. E. Who will be contacted for the interview? Shortlist गरिएको क्यान्डिडेटहरूलाई मात्रै बोलाइन्छ भनेर क्लियरली भनेको छ है The shortlisted candidates will be contacted for the interview. भनेर भयो सर्टलिस्ट गरेको लागि मात्रै फोन आउँछ अरूलाई आउँदैन भन्ने कुरा भयो ओके सजिलो छ ओके राम्रोसँग पढ्नु भयो भनेदेखि इट विल बी इजी अब हाम्रो अनसिन प्यासेजमा छ है यो चाहिँ अलिकति लामो हुन्छ अनसिन प्यासेज र यसले चाहिँ मेनली कति त 15 मार्क्स क्यारी गर्छ हैन ओके Pokhara gears up to welcome 2019. Pokhara. The tourists seen in Pokhara swayed between on-season and off-season until a decade ago, where in March, April, May, October, November and December were considered to be peak seasons while the rest of the months witnessed a slack in terms of incoming tourists in the lake city. भनेर छ हेरौँ है त यहाँनेरि भनेको के त So The tourism scene in Pokhara swayed between on-season र off-season. So, यहाँ चाहिँ March, April, May, October, November, December चाहिँ peak season हो, on-season हो भनेर चाहिँ भनिन्छ र अरूमा चाहिँ rest of the month चाहिँ यो चाहिँ off-season हो जसमा चाहिँ टुरिस्टहरू कम हुन्छन् भनेर भयो है
Okay, next. However, of late, the influx of tourists has remained untouched by the set destination of peak and slow seasons, further encouraging travel and tourism entrepreneurs here. तर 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 के त अहिलेको कन्टेक्स्टमा रिसेन्ट सिनारियो हेर्दाखेरि चाहिँ अहिले चाहिँ अन सिजन अफ सिजन भन्ने चाहिँ छैन, सबै बेला चाहिँ उत्तिकै टुरिस्टहरूको फ्लो छ भनेर भनिएको छ. Keeping the current trend in mind, tourism entrepreneurs are looking to project and establish Pokhara as a sought-after destination for celebrating Christmas and New Year. In the same line, preparations are currently on the way for organizing Pokhara Street Festival here in the city. अब यो करेन्ट ट्रेन्डलाई ध्यानमा राखेर टुरिज्म एन्टरप्रेनरहरूले पोखरालाई चाहिँ एउटा फाइनल डेस्टिनेसन क्रिसमस न्यू इयर बनाउने चाहिँ डेस्टिनेसनको रूपमा बनाउने सोचिरहेका छन्. यही नै बेलामा पोखरामा पनि डिफ्रेन्ट प्रिपरेसनहरू भइरहेको छ. स्ट्रिट फेस्टिभलहरू हुन्छ. यो चाहिँ पोखरालाई अझै लाइभली बनाउनको लागि भनेर भनिएको छ. द 20th पोखरा स्ट्रिट फेस्टिभल which was known as Ribbon Street Festival until 2007 is being held from December 28 to January 1, 2019 at Lakeside, organized by Restaurant and Bar Association of Nepal (REBAN) भनेर भनेको छ. सो अबको 20th पोखरा स्ट्रिट फेस्टिभल हुँदैछ. कहिले त डिसेम्बर 28 देखि जनवरी 1 मा हुँदैछ. यो चाहिँ कसले अर्गनाइज गर्ने रहेछ? REBAN रेबान, द्याट इज रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपालले अर्गनाइज गर्ने रहेछ. रेबान पोखरा along with a team of tourism entrepreneurs have been engaged in preparations of festival while also establishing Pokhara, Lumini and Chitwan as the Silver Triangle. It must be noted that these three districts hold major attraction for internal as well as foreign tourists भनेर भनेको छ. अब रेबन पोखराले चाहिँ टुरिज्म एन्टरप्रेन्योरहरूसँग चाहिँ कोलाबोरेसन गरेर पोखरा, लुम्बिनी, चितवन यसलाई चाहिँ सिल्भर ट्रायङ्गल बनाएर जुन चाहिँ नजिक छ, टुरिस्टहरू पनि एट्र्याक्ट हुने ठाउँलाई चाहिँ मेजर पोइन्ट गरेर त्यहाँ पनि नयाँ नयाँ प्रोग्रामहरू गर्ने उनीहरूको विचार छ भनेर भनेको छ. According to the former president of Ribbon Pokhara, CTEVT, the street festival also aims at marketing Pokhara as the destination for celebrating New Year, somewhat reflecting Goa's current image as popular New Year destination. अब रिबन पोखराको प्रेसिडेन्ट सूर्यबहादुर भुजेलको अनुसार स्ट्रिट फेस्टिभलले चाहिँ पोखराको मात्रै मार्केटिङ नगर्ने भएर यहाँ यो चाहिँ न्यू इयर मनाउने चाहिँ एकदमै राम्रो डेस्टिनेसन हो. जस्तै इन्डियाको गोवा चाहिँ न्यू इयर मनाउनको लागि एकदमै पपुलर छ, त्यस्तै चाहिँ नेपालमा पनि टुरिस्टहरू आएर यहाँनिर चाहिँ न्यू इयर मनाउन्, त्यो चाहिँ हाम्रो एम छ, भिजन छ भनेर भनेका छन्. द इभेन्ट विल बी सेलिब्रेटेड एज नेपाल कार्निभल इन द डेज टु कम, एडेड भुजेल. According to him, the Gandaki province government is also a patron for this event. गण्डकी प्रोभिन्सले पनि धेरै सहयोग गरेको छ भनेर भनेको छ. The festival will be held along a stretch of 3 km of street lakeside, said President of Ribbon Pokhara बुद्धराज भुजेल भनेर भनेको छ. सो यहाँ बुद्धराज भुजेलको अनुसार पोखराको स्ट्रिट फेस्टिभल चाहिँ 3.5 किलोमिटर चाहिँ लामो हुन्छ. त्यहाँ चाहिँ फेस्टिभल हुन्छ, स्ट्रिट फेस्टिभल भनेर भनेको छ. एट द इभेन्ट कल्चरल सोज फ्रम नेपाल along with Japan, South Korea, China, India will be exhibited along with cuisine representing various countries from across the globe at over 150 different stall. 150 डिफ्रेन्ट स्टलहरू हुन्छन्. 3.5 किलोमिटरमा. नेपाल त हुन्छ तर जापान, साउथ कोरिया, चाइना, इन्डियाको पनि कुजिन खानेकुराहरू पनि रिप्रेजेन्ट गरिन्छ. एक्रस द ग्लोब सबै ठाउँबाट चाहिँ ल्याइन्छ भनेर भनेको छ. एकदम सिम्पल छ, सजिलो छ. अब यसबाट हामीले 15 मार्क्स सबै मिलाउनुपर्छ है त. ओके, म्याच द वर्ड आर फ्रेजेस फ्रम कोलम ए टु कोलम बी भनेर भनेको छ. स्वेड मिन्स मुभ स्लोली
साइड टु साइड है स्वे गर्ने भनेर भनिन्छ नि हामीले चाहिँ सो गीतहरू बज्यो भनेदेखि एक ठाउँमा बसेर टाउको यता उता जिउहरू पनि हल्लाउने गर्छौँ हो त्यसलाई चाहिँ स्वे भनेर भनिन्छ है त ओके स्ल्याक भनेको कम नम्बर स्ल्याक इज लो नम्बर बी सर्ट आफ्टर भनेको धेरैजनाले खोजेको सर्च गरेको भनेर बुझिन्छ सर्ट आफ्टर सो आइभी वान्टेड बाई मेनी पिपल प्याट्रन भनेको जसले चाहिँ सपोर्ट गर्छ त्यसलाई चाहिँ प्याट्रन भनेर भनिन्छ पेट्रियन भनेर पनि भनिन्छ ओके सो अ पर्सन सरी सो आई विल जस्ट राइट आई डीको आई हुन्छ अ पर्सन हु प्रोभाइड सपोर्ट कुजिन भनेको कुजिन मिन्स वाट खानेकुरासँग चाहिँ सम्बन्धित भयो सो स्टाइल अफ कुकिङ ईको एसँग भयो ओके ठिक छ ओके B. Fill in the blanks with appropriate word or phrases from the text. A. The number of tourists has remained untouched by ... lately in Pokhara भनेर भनेको छ सो untouched by के चाहिँ लेख्ने त यहाँनिर स्लो सिजन्स त्यहाँ चाहिँ अन सिजन अफ सिजन थियो untouched by अफ सिजन or untouched by स्लो सिजन्स भनेर भन्न सक्नुहुन्छ slow seasons. B. The tourism entrepreneurs are planning to develop Pokhara is the place for celebrating Christmas and New Year. So, खोज्ने sought after हामीले माथि पनि हेर्यौं sought after place for celebrating Christmas and New Year. C. Pokhara is one of the major ... for internal and foreign tourists. Major के त attraction. Major attraction for internal and external tourists. D. The street festival will be celebrated as Nepal Carnival. त्यहाँनिर भनेकै छ नेपाल कार्निभलको रूपमा फेस्टिभल सेलिब्रेट गर्ने यो स्ट्रीट फेस्टिभललाई फ्युचरमा भनेर भनिएको छ E. The street festival will be held within के त 3.5 kilometer in the lakeside 3.5 kilometer of street in the lakeside. Okay, C. Answer the following question. Which months are considered suitable to visit Pokhara? कुन महिनालाई चाहिँ सुइटेबल हो भनेर चाहिँ कन्सिडर गरिन्छ भनेर भनेको छ कुन छ त हाम्रो फर्स्टमै छ है मार्च अप्रिल मे अक्टोबर नोभेम्बरलाई चाहिँ बेस्ट मानिन्छ त्यहाँ जानको लागि सो यु क्यान से मार्च अप्रिल मे अक्टोबर नोभेम्बर and December are considered suitable to visit Pokhara. भनेर भयो. B. When is the 20th street festival being held? कहिले हुँदैछ त? तपाईले माथि हेर्नु भयो भनेदेखि 20 December to January 1, 2019. The 20th street festival is being held from 28 December to January 1, 2019. C. What does the silver triangle refer to? चितवन, लुम्बिनी र पोखरा लाई सिल्भर ट्रायंगल भनिएको हैन हो ल पोखरा लुम्बिनी and Chitwan are referred as silver triangle. यो चाहिँ मेजर टुरिस्ट एट्र्याक्सन पनि भयो र छोटो छोटो दूरीमा डिस्टेन्समा पनि भयो द्याट्स वाइ यसलाई चाहिँ सिल्भर ट्रायंगल भनेर भनिएको. डी. व्हाट इज पोखरा कम्पेयर्ड विथ एज अ टुरिस्ट डेस्टिनेसन? पोखरालाई चाहिँ केसँग कम्पेयर गरिएको छ त?
गोवासँग कम्पेयर गरिएको छ है त ओके पोखरा is compared with Goa as a tourist destination E. Which foreign countries are participating in the cultural program? South Korea, Japan, China, India. Japan, China, India, and South Korea are foreign countries participating in the cultural program. यसरी लेख्नु पर्यो यसमा मार्क्स काट्ने ठाउँ छैन है 15 मा 15 नै आउँछ सो यसरी लेख्नु होला है बुझेर लेख्नु होला ओके 5 सो तपाईले देख्नु भएको होला लेटली है कंग्रेचुलेसन लेटर लेख्ने एकदमै धेरै आएको छ द्याट्स वाइ तपाईले कंग्रेचुलेसन फर्मल कंग्रेचुलेसन लेटर लेख्ने प्र्याक्टिस गर्नु होला है न्यूजपेपरमा लेख्ने वाला कंग्रेचुलेसन लेटर यहाँ चाहिँ गोविन्द सत्याल ट्यालेन्टेड एन्ड हार्ड वर्किङ स्टुडेन्ट अल प्राउड अफ हिम विश हिम फर द सक्सेस भनेर भनेको छ मैले यसलाई चाहिँ सर र म मुखले मात्रै भन्छु है लेख्यो भने टाइम लाग्छ द्याट्स वाइ आई विल जस्ट से इट आउट लाउड है ओके heartily congratulations. I wish many congratulations to my close classmate, very talented, hardworking, and dearest Govinda Satyal for his wonderful achievement. I congratulate him for winning the district level essay writing competition. He has once again proved to be the best by winning this prize. Good luck, congratulations on your success. All your family members and school feel very proud for your achievement. Wish you the very best for your future. भनेर आफ्नो नाम लेखेर एड्रेस लेखेर न्यूजपेपरमा यु क्यान पोस्ट इट है त ओके नेक्स्ट हामीले पाई चार्ट पनि हेरेका छौँ है पाई चार्ट पनि हेरेका छौँ पाई चार्टलाई कसरी एनालाइज गर्ने भन्ने कुरा हामीले हेरेका छौँ बट यहाँ चाहिँ म तपाईलाई के लेख्नुस् भनेर चाहिँ तपाईलाई भन्छु है त यहाँ क्रिकेट टेनिस जिम्नास्टिक स्विमिङ बास्केटबल छ सो फर्स्ट प्याराग्राफमा तपाईले भन्न सक्नुहुन्छ द पाई चार्ट प्रेजेन्ट्स द डाटा अबाउट द पपुलारिटी अफ डिफरेन्ट स्पोर्ट्स among the students of ABC स्कुल भनेर भन्न सक्नुहुन्छ देन अब चार्टले भनेको डाटा फ्याक्टहरूलाई तपाईले चाहिँ लेख्नुहोस् है सो अकर्डिङ टु द चार्ट देयर आर 5 डिफरेन्ट क्याटेगोरिज अफ स्पोर्ट्स बास्केटबल क्रिकेट टेनिस स्विमिङ एन्ड जिम्नास्टिक अब त्यसमा है अब चाहिँ तपाईले पर्सेन्टहरुको बारेमा कुरा गर्नुस् ठुलोदेखि कुरा गरे पनि हुन्छ सानोदेखि कुरा गरे पनि हुन्छ among all the highly popular sport is basketball 35% छ नि त basketball as 35% similarly 20% of the students are interested in two types of sports that is cricket and swimming whereas 15% and 10% of the students are interested in tennis and gymnastics respectively भनेर सेकेन्ड प्याराग्राफमा लेख्न सक्नुहुन्छ अब थर्ड प्याराग्राफमा तपाईले चाहिँ भन्नु पर्यो कि अब यहाँ चाहिँ कुन भन्दा कुन धेरै कुन भन्दा कुन कम सबैभन्दा पपुलर कुन छ सबैभन्दा कम पपुलर कुन छ भनेर अब थर्ड प्याराग्राफमा भन्न सक्नुहुन्छ द डाटा that the students interest in sports are very good in school. The popularity of basketball is highest and the popularity of gymnastics is the lowest. भनेर यसरी भन्न सक्नुहुन्छ है अनि कम्पेयर गर्दै पनि तपाईले भन्न सक्नुहुन्छ मैले सर र भने यही कुरालाई तपाईले लेख्ने हो है ओके नेक्स्ट
अगेन है यहाँ चाहिँ डायलग लेख्ने छ, डायलग लेख्ने एन्ड देन द युज अफ मोडर्न टेक्नोलोजी इन एजुकेसनको चाहिँ एसे लेख्ने। मैले यो गरिनँ है, यो चाहिँ फ्री राइटिङ हो, यो मैले गरेर यु वोन्ट गेट इट, तपाईँले आफ्नै क्रिएटिभिटीले गर्नुपर्ने हुन्छ। द्याट्स वाइ डु इट योरसेल्फ है त। तर हामी 9 र 10 चाहिँ गर्छौँ। ओके, 9 मा ग्रामर छ। रिप्रोड्युस द फलोइङ सेन्टेन्सेस एज इन्डिकेटेड। डु नट वरी, क्वेसन ट्याग हामीले सप्लाई गर्नु पर्यो। नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग सप्लाई गर्नु पर्यो। अब इम्पेरेटिभ सेन्टेन्स भन्ने बित्तिकै विल आउँछ। डु नट वरी, विल यु? B. Sony is writing a letter. Change into interrogative. अब हामीले यसलाई yes no क्वेसनमा पनि लगे हुन्छ, WH क्वेसनमा लगे पनि हुन्छ। Your wish है। So is Sony writing a letter? Is Sony writing a letter? C. He has been living in this house for 1 year. Change into how long? कति त भन्दाखेरि 1 वर्ष भन्ने कुरा भयो। Then how long has he been living in this house? In this house. How long has he been living in this house? Next. Please do not make so much noise. I am working. म अहिले काम गर्दैछु, तिमी हल्ला नगर भनेर। E. Amrita said to me, please help me. So यो प्लिज लाई हामीले यता लग्छौँ र रिक्वेस्टेड हुन्छ। अमृता रिक्वेस्टेड मी टु हेल्प हर। एफ. डिड सी हेल्प यु? अब यसलाई प्यासिभमा लग्नु पर्यो। युलाई हामीले अगाडि ल्याउँछौँ। डिड छ, पास्टमा छ भनेदेखि वाज अर वेयर लेख्छौँ। युसँग वेयर आउने भयो है। वेयर यु helped by her, where you helped by her, by plus agent पनि लेख्नु पर्यो। ओके, 10 यहाँ हामीले ब्र्याकेटमा दिएको अप्सन मध्ये बेस्ट अप्सन छानेर लेख्नु पर्यो, करेक्ट अप्सन है त। ओके, I will start. Once there lived 3 artists in a famous city. They were famous for their art. They claimed that they were perfectly skilled. Each praised oneself, claiming that he was the best among them. हुन्छ है। One day, they decided to have a fair competition to find out who the best was. There was a good prize for the winner. A judge was also appointed to decide the case. The competition started on time. One artist painted flowers, the second painted a fruit, and the third painted a curtain. All their paintings were observed and evaluated by the judge. First, he observed the flower on which a bee was sitting. Then he observed the fruit which an ox tried to eat. Both of the pictures looked natural. Natural, didn't they? He praised them. Then he observed the curtain. It was so natural that he tried to pull it to enter the room. The judge realized that the picture of the curtain was the most natural among them. The judge declared the third artist the winner. This is how his art got awarded. भनेर भयो है। यहाँ सबै के त हाम्रो ग्रामरकै रुलहरू छ। क्वेसन ट्यागको छ, त्यसपछि रिपोर्टेड स्पिचको पनि छ, त्यसपछि सब्जेक्ट भर्ब एग्रिमेन्टको धेरै छ है। तपाईले त्यो प्र्याक्टिस गर्नु होला। ग्रामरको पोर्सन हामीले सबै भिडियो बनाएर इङ्ग्लिसको प्लेलिस्टमा हालेको छौँ। यु क्यान वाच द्याट है। ओके, सो
यो भिडियोमा हामीले गऱ्यौँ फ्री राइटिङ हामीले स्किप गऱ्यौँ है, 4वटा क्वेसन स्किप गऱ्यौँ, तर मैले 2टालाई अझै डिस्कस गरेँ है त। अब तपाईँले ध्यान दिनु पर्यो केमा त, यहाँनिर तपाईँले हेर्दै जानुभयो भनेदेखि म्याक्सिमम क्वेसन के चाहिँ सोधेको छ त, प्यासेजबाट सोधेको छ, त्यसपछि पोइमबाट सोधेको छ। हो त्यो प्यासेजहरूलाई चाहिँ क्विकली कसरी रिड गर्ने त, त्यसपछि त्यसबाट मुख्य एन्सरहरू कसरी पत्ता लगाउने त भन्ने कुरा तपाईँले आफैले प्र्याक्टिस गरेर तपाईँले थाहा पाउनु पर्यो है। अब मेरो सजेसन के त भन्दाखेरि पहिला एकचोटि क्वेसनहरू पढ्नुहोस्, क्वेसनमा चाहिँ के चाहिँ सोधेको छ त भनेर भनेपछि ओके यहाँ चाहिँ क्वेसन चाहिँ यस्तो यस्तो छ, मैले चाहिँ माथि चाहिँ यसको ठ्याक्क पोइन्ट चाहिँ भ्याउँछु कि भन्ने पनि तपाईँलाई लाग्न सक्छ है। द्याट्स वाइ अब आफ्नो टेक्निकहरू हुन्छ, स्किमिङ टेक्निक हुन्छ, सरर पढ्ने होइन, मेन पोइन्टहरू पढ्ने, त्यसपछि कसैले चाहिँ थोरली 1 by 1 पढ्ने अनि लास्टमा एन्सर दिने हुन्छ। अब त्यसको चाहिँ ह्याबिट अब तपाईँले आफैले बसाउनु पर्यो है त। ओके सो थ्याङ्क यू सो मच यो भिडियोको लागि। अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन। ग्रामर पोर्सनको लागि हाम्रो सबै ग्रामरको डिटेल भिडियो हामीले चाहिँ बनाएर यही प्लेलिस्टमा राखेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। So thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.